र भटमासको अचार बनाउनको लागि भटमास हामी साधौँ। भटमास साध्नको लागि अलिकति हरियो खुर्सानी यसमा राखिदिएँ भटमाससँगै। अलिकति यो धनियाँको पात, त्यसपछि थोरै यो टमाटर, तर बिचको भाग चाहिँ निकालेर बाहिरको मात्रै मैले काटेको हुँ। अलिकति यो प्याज, थोरै यो काँक्रो, मैले मसिनो गरेर यस्तो टुक्रा गरेर काँक्रो राखेको हुँ। अलिकति यो कोलभेडा, मैले यसलाई पोलेर राखेको हुँ, र अलिकति नुन र यो रातो खुर्सानीको धुलो र यो कागतीको रस। र यसरी कागतीको रस पनि यसमा राखिसकेपछि एकदमै ताजा, एकदम फ्रेस, मिठो मजाको बास्ना आउँछ। र यो तोरीको तेल, जसलाई चाहिँ मैले तताएर यसमा हालेको हुँ। र यो लसुन, जसलाई चाहिँ मैले यस्ताले लाम्चो गरी काटेर राखेको हुँ। र बिचमा यसरी मोलौँ, यो टमाटरलाई यसरी तोड्दै र यसरी भटमास साध्दाखेरि चाहिँ हामीले जति सामग्रीहरू छ ती सबै सामग्रीहरू आपसमा चाहिँ मजाले यो मिक्स हुनुपर्छ र मिल्नुपर्छ, जसले गर्दा मसलाको स्वाद अति नै बढ्नलाई मद्दत गर्छ। र यस्तो तरिकाले मैले चाहिँ सर्भ गरेको छु। हेर्दै खाउँ लाग्छ। मलाई आशा छ तपाईँहरूलाई यो भिडियो पक्कै पनि मन परेको छ। यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यस्तै रेसिपी फेरि पनि तपाईँहरूको बिचमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।